तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। हु केयर्स गोरुबथान शाखाद्वारा बेलुकीको खाना प्रदान। यो महामारीको समय चारैतिर बन्द छ, चारैतिर सन्त्रास फैलिएको छ, मानिसहरू प्राय आफ्नो घरबाट निस्किएको छैनन्। जरुरी काम पर्दा मात्र बाहिर निस्किए तापनि हतार हतार घर फर्किने गर्दछ। यस्तो स्थितिमा बाटो छेउछाउतिर घुमिहिँड्ने दयनीय अवस्थाको मानिसहरू के खाँदै होलान्, कसरी रात काट्दै होलान्, धेरैको मनमा यो सोच नआएको हुनसक्छ, या भनौँ यो सोच नआए तापनि खै के गर्न सकिन्छ र यस्तो बेला भनेर हामी त्यसै बसिरहेका हुनसक्छौँ। यस्तोमा ती दयनीय मानिसहरूको लागि एकपल्टको खाना बाँड्ने काम अघि आएका छ गोरुबथानका हु केयर संस्थाको सदस्यगण। सदस्यगण आफैहरूमा रकम सङ्ग्रह गरी आफ्नै घरमा खाना पकाएर बेलुकीको एक छाक दिइरहेछ। प्रतिदिन खानापिना बनाएर स्कुटीमा बोकेर मालबजार, डामडिम, साइली, मेनग्ला, सोमबारी आदि ठाउँहरूतिर घुमेर बाटो बाटो बस्ने ती मानिसहरूलाई खाना पुर्याए सहयोग गरिरहेका छन्। हु केयर्स गोरुबथान शाखा संयोजक भास्कर तामाङ र उनका टोली यस सेवा कार्यमा खटिरहेका छन्। हावापानी केही नभनी हरेक दिन खाना बोकेर भास्कर तामाङ र उनका सहयोगीहरू ती मानिसहरू भए ठाउँमा पुगेर खाना खुवाउने गर्दछ। हेर्नुहोस् यो विशेष रिपोर्ट। नमस्कार, हामी गोरुबथान हु केयर्स शाखाद्वारा आज यहाँ उपस्थित भएको छौँ र यो मुख्य उपस्थित हुनुको कारण छ, हामी हालमा केही दिन विगत केही दिनदेखि हामी गोरुबथान डुवर्समा पनि भोकलाई भोजन मार्फत खाना वितरण गरिरहेको छौँ, जुन चाहिँ यो कालिम्पोङमा हामी पहिलादेखि नै सुरु गरिसकेको थियो। हाम्रो जो अहिले पनि मध्यरात बेलुकीको भोजन कालिम्पोङमा वितरण हुँदैछ भनेदेखि हामी गोरुबथानमा पनि सोही विचारले यो कार्य सुरु गरिरहेको छौँ गर्दैछौँ र दिनदिनै हामी जाँदैछौँ। हामी अहिले मोटामोटी हामी 12 जस्तो छौँ मेम्बरहरू है, र ती मेम्बरहरूले एकअर्कामा हामी सहयोग गर्दै खाना बना आफै बनाउँदैछौँ र यसमा हामीले आफै भित्रमै जति कलेक्सन गर्दै हामीले कुन तरिकाले हुन्छ त्यो गर्दैछौँ र आउने दिनमा अझै हामी जानकारी पाएर र हामीसँग राम्रो हुन सक्यौँ अझै हामी विस्तृत रूपमा अगाडि बढ्नेछौँ। यसमा अहिले हामीले फिलहाल चाहिँ मालबजार, डामडिम, ओद्लाबाडी, यहाँ साइली हाटखोला र गोरुबथान यति भागमा चाहिँ गर्दैछौँ र हाम्रो अझै हामीलाई राम्रो भएदेखि हामी चालसासम्म पनि पुग्ने आशा गरेको छौँ। यो हाम्रो बेसी भएको छैन, 3-4 हुन लागि यसलाई पछिसम्म नै हामी कन्टिन्यू गर्ने हो। यो अब अस्ति हामीले सुरु गर्दाखेरि फर्स्ट टाइम हामीले 5 भेटाएँ थियौँ भनेदेखि हिजो घुम्दै जाँदा फेरि हामीले अझै थप मान्छेहरू पनि भेटायौँ है। त्यसरी दिनदिनै हामीले जति गर्दैछौँ सायद दिनदिनै बढ्दै जानु पनि सक्नेछ यसमा यसो मेम्बरहरू। हजुर, हजुर, उहाँले हामीलाई जस्तै यो कालिम्पोङमा अहिले हामीले भोकलाई भोजन मार्फत जुन चाहिँ गर्दैछौँ, या कसैको नानीको बर्थडे या कसैको पनि बर्थडे होस् या कसैको घरमा केही अशुभ कार्य पऱ्यो, उहाँ मृत आत्माको नाममा खाना वितरण गर्ने या त कसैको एनिभर्सरी छ भने हामी यहाँ गोरुबथानमा पनि सोही विचारले नै कार्य सुरु गरेको छौँ। यदि कोही इच्छुक भएर आउनुहुन्छ भनेदेखि हाम्रो धर्मशालामा हु केयर्स अफिसै छ, यहाँ सुधा आन्टीलाई भेटेर उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नत्र भएदेखि मलाई नै फोन गरेर पनि भन्न सक्नुहुनेछ।